अप्रैल 15 सुडान में शुरू भएको सेना र आरएसएफ को अर्धसैनिक समूह बीच को लड़ाई में हालसम कमती में 420 जना को मृत्यु भएको छ भने हजारौं घाइते भएका छन्। टैंक भवन र पसलहरू लुटिनुका साथै आगजनी गरिएका छन्। सप्ताहन्तमा मानिसहरूले अराजकताबाट भाग्ने प्रयास गरिरहँदा विदेशी सरकारहरूले आफ्ना नागरिकहरूलाई बाहिर निकाल्ने व्यवस्था गरिरहेका छन्। अमेरिका र बेलायतले आफ्ना कूटनीतिज्ञहरूलाई सुडानबाट बाहिर निकालेको बताएका छन्। फ्रान्स, जर्मनी, इटाली र स्पेनले पनि आफ्ना कूटनीतिज्ञहरू र नागरिकहरूलाई निकाल्न निकासी कार्य गरिरहेका छन्। नागरिक उद्धार कार्य स्पेनिस मिशनमा अर्जेन्टिना, कोलम्बिया, आयरल्याण्ड, पोर्चुगल, पोल्याण्ड, मेक्सिको, भेनेजुएला र सुडानका केही नागरिकहरू समावेश गरिएको बताइएको छ। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले आफ्नो सरकारले आफ्ना कूटनीतिक कर्मचारीहरूलाई बाहिर निकालेको बताएका छन्। खाडी मुलुकका नागरिकहरूसँगै इजिप्ट, पाकिस्तान र क्यानाडाका नागरिकहरू साउदी अरेबियाको जेदाह बन्दरगाह मार्फत समुद्री मार्गबाट बाहिरिएको बताइएको छ। अफ्रिका, एसिया र मध्यपूर्वका धेरै विदेशी विद्यार्थीहरूले पनि मद्दतको लागि आह्वान गरिरहेका छन्। नागरिकहरूलाई सुडानबाट निकाल्न निकास कार्य जारी रहँदा सुडानमा इन्टरनेट जडान लगभग पूर्ण रूपमा ध्वस्त भएको बताइएको छ। जसले खार्तुम र अन्य सहरहरूमा फसेकाहरूका लागि मद्दतको समन्वयलाई गम्भीर रूपमा बाधा पुर्याउन सक्ने अनुमान गरिएको छ। विश्व स्वास्थ्य संगठनले यस लडाईमा 400 भन्दा बढी मानिसको मृत्यु भएको तथ्याङ्क बाहिरिए पनि सहरका अधिकांश अस्पतालहरू लडाईले बन्द गर्न बाध्य भएका कारण मृत्युको संख्या धेरै बढी भएको अनुमान गरेका छन्। राजधानी खार्तुमसँगै आरएसएफ पहिलो पटक देखा परेको दारफुरको पश्चिमी क्षेत्र पनि युद्धबाट नराम्रो प्रभावित भएको छ। 20,000 मानिसहरू, प्राय महिला र बालबालिका, आफ्नो सुरक्षाका लागि डार्फरबाट सीमा पार गरी सुडान छाडेर चाड गएको अनुमान संयुक्त राष्ट्र संघले गरेको छ।